आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आजको यस श्रृङ्खलामा हामीसँग विशेष अतिथि हुनुहुन्छ। सधैँभन्दा अलिकति अलग विषयवस्तुलाई लिएर आज हामीले अन्तर्वार्ता गर्ने विचार बनाएका छौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर राम कामेश्वर ठाकुर। उहाँ वरिष्ठ कन्सल्टेन्ट हुनुहुन्छ नरदेवी आयुर्वेद चिकित्सालयका र उहाँ जनसेवा श्री पुरस्कारबाट 2076 सालमा विभूषित पनि हुनुभइसकेका थियो। त्यसकारणले हाम्रा स्वास्थ्यको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो, कसरी एउटा मानिस स्वस्थ रहन सक्छ, यी र यस्तै बारेमा जानकारी लिनका लागि हामीले उहाँलाई निम्ताएका छौँ। आउनुहोस् उहाँलाई हाम्रो आजको कार्यक्रममा स्वागत गरौँ। सर स्वागत छ। नमस्कार। आराम हुन्छ? हजुर आराम हुन्छ। डाक्टरको जीवन यो खासमा चाहिँ स्वस्थ हुनको लागि एकजना मान्छेले यो सामान्य क्वेसन जस्तो लाग्छ, सबैभन्दा बढी महत्त्वपूर्ण कुरामा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो? अब विशेष शास्त्रीय हिसाबले जाने हो भने स्वास्थ्यको जुन परिभाषा छ हाम्रो आयुर्वेदको हिसाबले है, समदोष समांगनिश्च समधातु मलक्रियः प्रसन्न आत्मेन्द्रिय मनः स्वस्थ इति विधीयते। अर्थात् शारीरिक कन्टेन्ट्स जति पनि छन् दोष धातु मल है, यिनीहरू चाहिँ सम अवस्थामा हुनुपर्छन्। त्यसपछि प्रसन्न आत्मेन्द्रिय मनः, अब मान्छेले राम्रोसँग खाएर पनि मात्रै भएन, शारीरिक अवस्था, सामाजिक अवस्था है, आफ्नो मानसिक अवस्था पनि दुरुस्त हुनुपर्छ। त्यस कारणले जति हाम्रो भित्रको कन्टेन्ट्स जरुरी छ स्वस्थ रहनलाई, उत्तिकै चाहिँ बाहिरको कन्टेन्ट्सहरू पनि उत्तिकै जरुरी पर्छ। जस्तै अब पारिवारिक अवस्था भयो, सामाजिक अवस्था भयो है, वरिपरिको छिमेकीहरूको कुराकानी व्यवहारहरू भयो, यी सबैको हामीसँग जति पनि एट्याचमेन्टमा आउँछ, चाहे त्यो खानेकुराले होस् अथवा व्यवहारले होस्, ती सबै कुराहरूको सम हिसाबले आफ्नो अनुकूल भयो भने हामी स्वस्थ रहन सक्छौँ। विशेष रूपमा तपाईँको अब भित्री कुरा, बाहिर कुराहरू त सबैको आफ्नो इन्डिभिजुअल हुन्छ हैन, कसले तपाईँकोसँग कसरी व्यवहार गर्नुहुन्छ त्यही किसिमको उसले पनि व्यवहार गर्ने हो। आफूले सौम्यताका साथ व्यवहार गर्नु भने सौम्यताको साथ व्यवहार पाउनुहुन्छ, एकदम पोजिटिभ कुरा हुन्। समाजमा यो कुराहरूको एकदम ठुलो महत्त्व छ, अर्थ छ हैन। त्यसैले सामाजिक के भन्छ सामाजिक हेल्थ है, सोसियल हेल्थ चाहिँ भन्छ नि, ती कुरोहरूको आफ्नो भित्र विशेष रूपमा चाहिँ सम दोष समांगनिश्च समधातु मलक्रिया, यिनीहरू चाहिँ हाम्रो आफ्नै भित्र यी सबैको के भन्छ अरे तपाईँको कुनबाट पूर्ति हुन्छ भन्दाखेरि विशेष रूपमा खानपिनहरूबाट है। खानेकुरा हामी चाहिँ विशेष रूपमा चाहिँ खाना सब थोक छ तर खाना जानेनौँ, कुन बेला के खाने, कति मात्रामा खाने, ती कुराहरूको सबै ब्यालेन्स डाइट चाहिँ हुनुपर्छ। जति ब्यालेन्स डाइट लियौँ उति चाहिँ हाम्रो भित्रको मेटाबोलिजमहरू पनि राम्रो हुन्छन्। त्यस्तै किसिमको अब जो मेटाबोलिजम भनेपछि अग्निको कुराहरू आउँछ है। अब त्यो पचाएको खानेकुराहरू राम्रोसँग पच्यो भने फेरि धातुहरू जुन शरीरलाई धारण गर्छ, रस रक्त मांस मेद अस्थि मज्जा शुक्र, यिनीहरू चाहिँ सम अवस्थामा हुन्छन् है। सम दोष समांगनिश्च सम धातु मलक्रिय, यस्तै किसिमले तपाईँको अब दिशा पेसाबहरू पनि समयमा निष्कासित हुने है। यो भइसकेपछि हामी यसरी चाहिँ स्वस्थ रहन सक्छौँ। भनेपछि मेन कुरा दुईवटा आयो, के भन्दाखेरि एउटा आफ्नो इन्टेक्स र अर्को चाहिँ सामाजिक व्यवहार, साइकोलोजी पनि मान्छेलाई स्वस्थ बिल्कुल राख्नको लागि इम्पोर्टेन्ट कुरा भन्ने भयो। जस्तै अब हाम्रो सोसाइटीमा हेर्ने हो भने चाहिँ यो आयुर्वेदिक उपचारलाई एलोपेथिक उपचारको तुलनामा अलिकति कम नै विश्वास गरेको पाइन्छ, न कि सुरुवात चाहिँ उपचारको सुरुवात आयुर्वेद नै हो। यो अहिले पछिल्लो समयमा केले त्यस्तो गर्यो होला? यो होइन, यो अब बुझाएको फरक छ। अहिले पनि हाम्रो चाहिँ नेपालको मौलिक चिकित्सा भनेकै आयुर्वेद चिकित्साले नै मानेको छन् अफिसियली गभर्मेन्टको तर्फबाट हैन। अब यो कस्तो हुन गयो त भन्दाखेरि वेस्टर्न कन्ट्रिजहरूबाट आएपछि है उनीहरूको एक्सन चाहिँ अलिक फास्ट हुन भयो। अहिले तुरन्त केही भएको छैन। अहिले फेरि कस्तो भयो भने यो इकोनोमिक्स युग हो। इकोनोमिक्स युगमा के हुन्छ त भन्दाखेरि महिनौ दिन हाम्रो आयुर्वेदमा कस्तो एउटा के छ भन्दाखेरि तुरन्त फाइदा गर्ने पनि छन्, त्यो कस्टको हिसाबले ट्रिटमेन्ट को प्लानको हिसाबमा फरक पर्छ है, लामो समय लाग्ने, सर्ट टर्म पनि छ तर त्यो अलिकति कस्टली पनि पर्छ र त्यसको अलिकति डिमेरिट्सहरू आएको छ। त्यस कारणले बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भन्ने जुन एउटा उखान छ नि हो, त्यस्तै किसिमको छ। हाम्रो चाहिँ समूल नष्ट गर्ने पद्धति हो है। र अहिले मोडर्न मेडिसिन्स अगाडि बढ्नुको कारण के छ भन्दाखेरि क्विक एक्सन भएको हुनाले हामीसँग फुर्सद छैन। इकोनोमिक युग आइसक्यो। 5 दिन दबाई खानुभन्दा बरु 1 दिन खाएर
ठिक भएर 4 दिनको कमाइ अर्जन गर्न सक्छौँ यो हिसाबले। तर स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने हाम्रो दीर्घायु जुन एउटा जुन प्लानिङ छ हाम्रो दीर्घायु हुने, सुखायु हुने, सुखपूर्वक र लामो समयसम्म बाँच्नु भनेको यो आयुर्वेदबाटै सम्भव छ। हाम्रो आयुर्वेद चिकित्सा भनेको रोग ठिक गर्ने मात्रै होइन, हामी चाहिँ नि रोगबाट कसरी निजात पाइन्छ एउटा र स्वस्थ कसरी रहन्छ, रोगै हुन नदिने है। हाम्रोमा सद्वृत्तको पालन, ऋतुचर्याको पालन है, बिहानदेखि बेलुकासम्मको खानपिन, योगाभ्यास, मानसिक तपाईँको एक्सर्साइजहरू भनौँ न, पूजापाठहरूको कुरा पनि छन्। त्यस कारणले जीवनमा लङ लाइफको लागि चाहिने कुराहरूको मेन्टेनेन्स सुरुदेखि गर्दै जाने हो भनेपछि हामी चाहिँ अब विशेष गरेर रोगै हुँदैन है। रोग भए पनि त्यसको प्राकृतिक रूपमा जुन हाम्रो वरिपरि पाइने जडीबुटीहरू छन्, विशेष रूपमा हाम्रो किचनमै तपाईँको थुप्रै औषधिहरू छन्, ती कुराहरूले मेन्टेन गर्दै जाने। ठिक छ, किचनमा भएको औषधिको बारेमा एकछिनमा कुरा गरौँला। जस्तै अब हाम्रो त यो परम्परा नै हो नि, जस्तै आयुर्वेदिक उपचार पद्धति त हाम्रो देशको लागि त एउटा परम्परा नै हो। यो नेपालमा जति जडीबुटीहरू पाइन्छ नि, कति जडीबुटीहरूमा चाहिँ औषधीय गुणहरू पाइन्छ भन्ने के तथ्याङ्क चाहिँ छ यहाँसँग? होइन, अहिलेसम्म तपाईँको यो जडीबुटीको बारेमा स्पष्ट हाम्रो शास्त्रमा के लेखेको छ भने जति पनि जडीबुटी हामी हेर्छौँ त्यो सबमा औषधीय गुण छ। यदि जुनमा औषधीय गुण छैन त्यो जडीबुटी नै होइन, भनेपछि पत्ता लगाउन सक्नु पर्यो हो है। कुनै पनि संसारमा जे जति हामी जडीबुटीहरू अब यो लिभिङ थिङ्स, लिभिङ प्लान्ट्स हामी हेर्छौँ होइन, त्यो सबैमा तपाईँको केही न केही औषधीय गुण छन्। हो, संयोगले धेरै ठाउँहरूमा हामी पुगेको छौँ, धेरै ठाउँमा हामी पुगा छैनौँ। त्यस कारणले अब त्यस्तो जानकारी नभएको कुरा फरक कुरा हुन्। तर जहाँसम्म जानकारी छ ती थुप्रै मेडिसिन करिब करिब तपाईँको 13-14,000 मेडिसिन्स हाम्रो नेपालमा अहिले विशेष के अरे वन विभागको तथ्याङ्कको हिसाबले है, त्यो हिसाबले 13-14,000 मेडिसिनल प्लान्ट्स नेपालमा एभाइलेबल छन्। र त्यसमा चाहिँ सिम्पलदेखि हरेकको घरमादेखि लिएर दुर्लभ जस्तै यासा गुम्बा जस्तो होइन, पाँचौलेहरू जस्तो, सतुवा जस्तो, चिराइतोहरू होइन, तितेपातीलाई नै राम्रो तितेपातीहरू है, यस्ता किसिमको थुप्रै मेडिसिन्सहरू अझ धेरै पत्ता लगाउनै बाँकी छन्। भनेपछि हामी चाहिँ जडीबुटीको दृष्टिकोणले भन्यो भने त एकदमै धनीरास छौँ। तर दुर्भाग्य कस्तो छ भन्दाखेरि हाम्रो अलिकति यसको युटिलाइजेसन है, बुझ्न बुझेका छौँ हामी है। तर गभर्मेन्टको पोलिसीको हिसाबले हामी त्यसलाई इजी एभाइलेबल छैन अहिले पनि। हाम्रो मैले अब धेरै जागिरको दरम्यानमा दार्चुला, बझाङ, अछाम है, सोलुखुम्बु, हिमाली प्रदेशहरूमा काम गरेँ है। त्यहाँ कौडीको मोलमा ती जडीबुटीहरू कलेक्सन गरेर इन्डिया सप्लाई हुन्छन्। र नेपालमा जति पनि हजुरको अहिले फार्मास्युटिकल्सहरू हामी हेर्छौँ, औषधि कारखानाहरू, इभेन वैद्यखाना, सिंहदरबार वैद्यखाना पनि हाम्रो त्यही ठेकदार मार्फत दबाई ल्याउँछ। र ठेकदारहरूले त्यो दबाई कहाँबाट ल्याउँछ त भन्दाखेरि सबै दिल्लीबाट, इन्डियाबाट। भनेपछि हामी यस्तो गर्छौँ, हामी कच्चा पदार्थ यहाँबाट पठाउँछौँ 1000 को मूल्यमा, र त्यहीलाई चाहिँ लाखौँको मूल्यमा औषधि बनाएर हामी दुःखद घटना। एक्ज्याक्टली भएकै यही हो। किनभने हाम्रो पोलिसी अलिकति त्यही हिसाबको छ। हरेक ठाउँमा प्रशोधन प्रणाली छैन, कलेक्सन प्रणाली छैन। कुन ठाउँमा कलेक्सन गर्ने, अहिले जिरा आयुर्वेद स्वास्थ्य केन्द्र, आयुर्वेदिक औषधालयहरू है, प्रादेशिक चिकित्सालयहरू पनि बनिसक्यो। सबको आफ्नो आफ्नो त उनीहरूको दायित्व कहाँसम्म सीमित छ त भन्दाखेरि बिरामी हेर्नु, भएको दबाई वितरण गर्नु, यी पेरिफेरलको जिम्मेवारी खासै दिएको छैन। त्यो आइडेन्टिफिकेसन गरेर प्रत्येक प्रदेशमा एउटा कमसेकम कलेक्सन सेन्टर राख्ने, प्रशोधनको लागि त प्युरिफिकेसनको लागि सेन्टर राख्ने, त्यसपछि कुन कम्पनीमा कति के चाहिन्छ भनेको एउटा होलिस्टिक जस्तै जडीबुटी छ हाम्रो यहीँ काठमाडौँमै छ होइन, स्टकको रूपमा। त्यहाँबाट कसलाई कति चाहियो भन्दाखेरि त्यसरी सप्लाई गर्यो भने हाम्रै देशको जडीबुटी लाखौँभन्दा पनि हजारौँमै आउँछ। त्यस कारणले मेडिसिन हामी जुन खाने मेडिसिनहरू छन् तिनी पनि सस्तो पर्छ है। त्यसपछि अरबौँ खरबौँको आम्दानी स्वयं राजस्वको रूपमा नेपाल सरकारले। चाहिँ हामीकोमा औषधि बनाउने प्रविधिहरू नभएर कि सरकारको नीति नभएर अथवा चाहना नभएर के भन्नु? होइन, छ त, फ्याक्ट्री नेपालमा छँदैछ होइन, रो मेटेरियल्सको सही व्यवस्थापन भएन, मैले हेरेको त्यो हो। यहाँ चाहिँ जिम्मेवारी लिने, हजुरको खेतमा दुबो छ, थुप्रै दुबोहरू छ है, त्यो दुबोलाई हामी बेच्न कहाँ जाने है, के को लागि बेच्ने है, कति प्राइस छ, चिराइतै भनौँ न, चिराइतै कति सडेर गएछ, हाम्रो त स्याउ जस्तै भइरहेछ
अमेरिकाको स्याउ खान हुने, विदेशको 10-12 देशको स्याउ यहाँ अभाइलेबल छ, तर हाम्रो मुस्ताङको हुम्ला जुम्लाको स्याउहरू त्यही सडेर बर्बाद भइरहेछ। त्यसको चाहिँ सही वस्तु चिन्न सक्नु पर्यो र त्यसको सही सदुपयोग गर्नलाई जान्नु पर्यो। र डाक्टर साहब, आयुर्वेदको कुरा गर्दा चाहिँ जस्तै यो वैरोध्य भोजनको बारेमा पनि वैरोध्य भन्छ, जस विरोध, एक अर्कोमा विरोध, यो भोजनहरूलाई अत्याधिक ध्यान दिनुपर्छ भन्ने कुराहरू सुनिन्छ। यसको बारेमा भनिदिनुहोस्, जस्तै कस्तो भोजनहरू चाहिँ हामीले विरोध आहार, हाम्रो आयुर्वेदमा चाहिँ विरोध आहार भनेको छ है। जस्तै माछा र दुध खानु हुँदैन है, यस्तै किसिमको 10-15 भन्दा पनि बढी छ क्या त्यो मेन्सन गरेको। त्यसको के हुन्छ त, ऊ एउटा खानेको कम्पोनेन्ट्स र अर्कोको कम्पोनेन्ट्स एक अर्काको गुण विरोधी है र विपाक विरोधी हुन्छ। विपाक भनेको खाना पचिसकेपछि त्यहाँबाट प्रोडक्सन के आयो त्यो है, र यसको दुईटैको चाहिँ तपाईँको विरोधी भएको हुनाले त्यस्ता खानेकुराहरू हामी चाहिँ वर्जित गर्छौँ। जस्तै माछाको कुरा गर्दा नै माछा र दहीमा चाहिँ दुईवटा, एउटा शीत गुणको भएछ, एउटा उष्ण गुणको भएछ। ठ्याक्कै त्यो दुईटै खाँदाखेरि हजुरको एउटा के हुन्छ त भन्दाखेरि अलि रिएक्सन जस्तो गर्छ क्या। माछा र दही खान गलत हुन्छ। यस्तै किसिमको अरू थुप्रै खानेकुराहरू छन् है, जसलाई हामी चाहिँ अब साथमा खान हुँदैन। यो सामान्यतः हाम्रो भान्सामा प्रयोग गरिराख्ने चिजहरूमध्ये चाहिँ सबैभन्दा औषधीय गुणहरू भएका चिजहरू मसलाहरू होला होइन? यिनीहरूलाई चाहिँ कस्तो बेलामा कसरी प्रयोग गर्न सकिन्छ यो भन्ने सम्भावना छ? यो हाम्रो किचन भनेको अहिले बिल्कुल फर्स्ट एडको हस्पिटलै हो त्यो है, हस्पिटलै हो है। विशेष रूपमा हजुरको जस्तै कि सिस्टम बाहिर जाऊ, जस्तै श्वास प्रश्वासको रोग भयो भने हाम्रो किचनमा अदुवा हुन्छ, सोठो हुन्छ होइन, मरिच हुन्छ है। यस्ता कुराहरूलाई त्यही पिसेर अथवा कडा बनाएर है मसँग चाटे पनि भयो, त्यो चिया जस्तो बनाएर खाए पनि भयो। म्याक्सिमम श्वास प्रश्वास रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनहरूमा है, जसलाई हामी पर्टुसिया, रुगाखोकीहरू भन्छौँ है, तिनीहरूमा काम लाग्ने हो। अब त्यस्तै अर्को सिस्टममा जाने उदर पेट सम्बन्धी डाइजेस्टिभ सिस्टम पर्छ। डाइजेस्टिभ सिस्टमको लागि त बेस्ट मेडिसिन्स भनेको अहिलेको ज्वानो छ है, जिरा छ, धनियाँ छ है, हिङ छ, जस्तो सुकै पेट दुखाइहरू छ। पेट दुख्ने विशेष रूपमा अनडाइजेसनको कारणहरूले हुन्छ। इनिसियल स्टेजको हेर्ने हो भने है, अब कोलिक पेनहरू, आन्द्रामा घाउ साउहरू पऱ्यो भने फरक कुरा आउनु, सिम्टम्सहरू देख्दै जाने हो होइन। तर विशेष रूपमा अनडाइजेसनको कारणहरूले फर्स्ट अवस्थाको गेस्ट्रिकहरू भयो भने यी धनियाँको के अरे जिराको भुटेर खान पाइयो। तक्र चिकित्सा भन्छ हाम्रोमा है, तक्र भनेको मही त हरेकको घरमा छ। मही यो यसरी जस्तै जिरालाई भुटेर हजुर दहीसँग खाइदियो भने त्यसले के गर्छ, पेट दुख्छ। दही भन्दा पनि महीसँग पियो। यो सामान्य रूपमा चाहिँ जसले हेरिराख्नु भएका आम दर्शकहरू हुनुहुन्छ, सामान्य प्रयोग गरिहाल्न सक्ने गरी यसलाई छोटो समय दिउन, जस्तै अरू के बहुत बेस्ट। हाम्रो इन्डियामा म योगाको सर्टिफिकेट चाहिँ इन्डिया बेङ्गलोरबाट लिएको छु है। त्यहाँ चाहिँ रेजिडेन्सियल किसिमको ट्रेनिङहरू हुन्थ्यो। त्यहाँ चाहिँ प्रत्येकलाई बटर मिल्क भन्दो रहेछ है, बटर मिल्क सबैले खानुपर्ने कुराहरू हुन् है। 1 गिलास महीमा करिब आधा चम्मच के भन्छ जिरा भुटेको पाउडर है, स्वाद अनुसारको नमक, कालो नमक है, जसलाई बिरयानी नुन भन्छौँ हामी है। र त्यसपछि अझ आवश्यकता पऱ्यो भने त्यसमा ज्वानो पनि हाल्न पाइयो। यति खाएपछि के अरे भोक लगाउने, खाना पचाउने, फसेको ग्यास्ट्रिक्स, र अझ त तपाईँको विशेष रूपमा हाम्रो ग्रहणी भन्छ क्या, तपाईँको ग्रहणी भनेको बिग्रेको ग्यास्ट्रिकको सेकेन्ड, थर्ड, फोर्थ स्टेजमा गएर होइन, खाना खाने बित्तिकै टोइलेट लाग्नु है, कहिले पनि खाना नपच्नु, कहिले दिशा बाक्लो हुनु, कहिले पातलो हुनु, यस्तो किसिमको अस्थिर डाइजेसन सिस्टम छ भने त्यस्तोमा अनिवार्य रूपमा यो चाहिँ मही, तक्र चिकित्सा भन्छ, मही, भुटेको जिरा अनि कालो नुन अनि आवश्यकतामा पर्यो भने ज्वानो बनाएर सधैँ खाना पछि बिहान बेलुका खानुभयो भने पेटको रोग म्याक्सिमम 90% हजुरको चाहिँ करिब सल्भ हुन्छ। धेरै जसो आमाहरूलाई परिराख्ने पीडा, जो सानो बालबच्चाहरू हुन्छन्, बच्चाहरू खोकी लाग्छ हजुर होइन, औषधि खुवाउन मन लाग्दैन, त्यस्तोहरूलाई हाम्रो किचनबाटै गर्न सक्ने उपचारहरू के हुन्छ? खोकीमा बहुत राम्रो छ हजुरको त मरिच है, अदुवा, सुठो त अभाइलेबल हुन्छ हरेकमा होइन, तुलसी वरिपरि नै हुन्छ। तुलसी, अदुवा, मरिच यो 3टालाई कडा बनाएर त्यसमा मह राखिदिने है,
अथवा चिनी पनि हल्का चिनी पनि अब त्यस्तै बच्चाको खान सजिलो बनाउन सजिलो बनाउनको लागि हैन त्यसरी पनि उसलाई अब चटाइदिन पनि पाइयो झोलसँग खुवाइदिन पनि पाइयो धेरै सानो बच्चा छ भने थोरै मात्रामा आमाको दुधसँग पनि खुवाउन पाइयो यति गर्दाखेरि यो ठुलो भोलिको हुने निमोनिया फोक्सोमा ठुलो विकृति हुनबाट नै बचाउँछ अनि घर गाउँमा धेरै जसोले सुनिराख्ने कुरा भनेको चाहिँ कस्तो अप्ठ्यारो भयो मेरो पेट फुल्यो है यस्ता कुरा अत्याधिक सुनिने चिजहरूलाई मात्रै मैले आज चाहिँ सम्हाल्न खोजिराखेको छु त्यसै पेट फुल्यो कस्तो केही खान मन लागेन भनिरहेको हुन्छ अथवा होइन त्यो यसलाई के गर्न सकिन्छ घर आइसियुको हाम्रो किचन भित्रैबाट उपचार कसरी किचन भित्रबाट त्यो सबभन्दा बेस्ट ज्वानो हो ज्वानो जिराहरू होइन अनि त्यसपछि हट फर्मेन्टेसनहरू गर्छ बढी दुख्यो ग्यासहरू बढी बन्यो भने पानी गरम गरेर बोतलमा भरेर अथवा हट वाटर ब्याग हरेक घरमा अभाइलेबल छ आजकल होइन त्यसले पेट सेकिदिने विशेष कुरा चाहिँ नै टाइममा खानेकुरा खानाको मोडालिटी अलिक चेन्ज गर्नु पर्यो अहिले म एकदम जोड दिएर भन्न खोजेको हो के भन्दाखेरि सबभन्दा यो पेट सम्बन्धी रोग बिगाडेको भनेको यो अजिनोमोटो हो यसको बारेमा चाहिँ आम यो दर्शकहरूलाई भनिदिनुहोस् जसले चाहिँ चाउचाउमा मिसाएको हुन्छ भनेर आफ्नो बालबच्चालाई खान नदिने कोसिस गर्नुहुन्छ तर बच्चाहरू चाहिँ लुकेर पनि त्यही चाउचाउ खाइदिन्छ म स्पष्ट भन्न चाहन्छु मेरो आमाले पकाएको दाल भात तरकारी मलाई मन पर्दैन त्यही दाल भात तरकारी त्यो होटलको अब फोहर सोहर जस्तो भए पनि होइन त्यहाँ बनाएको मिठो लाग्छ अजिनो टेस्टिङ पाउडर हालेको हुन्छ त्यो अजिनामोटो भनेको स्विट पोइजन बिल्कुल हजुरले त्यो पेट खराब गर्ने मात्रै होइन ग्यास्ट्रिक मात्रै गर्ने होइन कि जेनेटिक्ससम्मको रोग ल्याउने भएछ हर्मोन्सहरूको पुरै चेन्ज गर्दो रहेछ थाइरोइडको बिरामी पहिला कहाँ थियो अहिले कति आयो हाइपरटेन्सनको बिरामी पहिला कहाँ थियो अहिले कति आयो पेप्टिक अल्सरको बिरामी पहिला कति थियो अहिले कति आयो है डायबिटिजको बिरामी पहिला कति थियो अहिले कति आयो मेटाबोलिजम नै चेन्ज गरिदिरहेछ क्या त्यसले डाक्टर साहब जसरी हामी त्यो लाटो पार्न दिन्छौँ नि है लाटो पार्नको लागि दबाई दिन्छौँ हामी है त्यो त्यही हुन्छ त्यसले केही फिलिङै हुन दिँदैन लठ्याउनको लागि त्यस्तै किसिमको यो टेस्टिङ बर्डिङलाई के गरिदिन्छ सबै मिठो लाग्ने त्यसको कारणले के हुन्छ भने एउटा गर्दा भित्र हाम्रो इन्जाइम्सहरूलाई है डिसब्यालेन्स गर्छ उसले आफ्नो हाबी गरिदियो भोलि पछि फेरि त्यो उसलाई भात खान गाह्रो पर्छ जबसम्म त्यस्तो टेस्ट मिल्दैन तबसम्म मन पर्दैन अर्को कुरो फेरि टाइममा खानेकुराहरू पनि अब कति खान्छ ठेगान हुँदैन मिठो लाग्यो घाँटीसम्म खाइयो है हाम्रो जुन खाने तरिका छ त्यसको पनि त्यहाँ अलिकति कस्तो भन्दाखेरि अलिकति ब्यारियर लाग्यो है एक पाउ खानु पर्नेमा आधी किलो खाइदिन्छ त्यसले पनि तपाईँको पेट एब्डोमिनल डिसअर्डर्सहरू क्रिएट गर्छ त्यहाँ भनेपछि खानाको मात्रा पनि मिलाउन जानु पर्यो मैले यसको बारेमा के सुनेको थिएँ भने जस्तै संसारभरिमा हेर्ने हो भने पनि खाना नपाएर मर्नेहरूको भन्दा सङ्ख्याभन्दा खाना नजानेर मर्नेहरूको सङ्ख्या धेरै छ भन्ने एकदम सही कुरा है खाना खानु ठुलो कुरो होइन खाना पचाउनु ठुलो कुरो हो होइन र खाना के अरे पाउनुभन्दा पनि त्यो मर्ने किन त्यही कारणहरू हुनु क्या खानामा विषाक्त जति बढी हामी खाना खान्छौँ उति अहिलेको कन्टेक्स्टमा विषाक्तहरू बढी खायौँ विषाक्तको मात्रा पनि आयो होइन त्यसपछि भिटामिन्सहरूको ब्यालेन्स भएन है त्यसपछि हाम्रो शरीरको मेटाबोलिजम कस्तो किसिमको छ त्यो अनुसारको हामी खाना खाएको खाएनौँ है यो सबै कुराको कारणले खाना भोको मर्नुभन्दा बढी खाना खाने ओबेसिटी नजानेर बढी पर्छ अब यस्तो यसरी डाक्टर साहब अब जस्तै अब डाक्टर साहबलाई यहाँ भेटेको बेलामा हामीले चाहिँ धेरैभन्दा धेरै प्रश्नहरूको छिटो र छरितो अनि जुन घरभित्र धेरै बिरामी देखिन्छ त्यस्तो समस्याको समाधान खोज्ने प्रयास गरिरहेका छौँ जस्तै गाउँघरमादेखि लिएर सहरमा अहिले ब्लड प्रेसर हाई भयो अथवा लो भयो सुगर भयो यस्तो चाहिँ सुनिन्छ क्या फ्रिक्वेन्टली सुनिराखिन्छ उहाँहरूलाई चाहिँ आयुर्वेदिकको आधारबाट कसरी भोजन गर्ने अलिकति भनिदिनुहोस् न अब पहिला म ब्लड प्रेसरको हिसाबमा यो सबै थाइरोइड ब्लड प्रेसर डायबिटिज यसको मेन कज भनेको कहाँ जान्छ त भन्दाखेरि खानपिनमा एक त्यसपछि तपाईँको डेली रुटिन हाम्रो कस्तो छ टेन्सन चाहिँ सबभन्दा मेन हो तनाव चाहिँ मेन तनाव हामी जे काम गर्दा पनि तनावमा महसुस गर्छौँ कि है त्यस कारणले डायबिटिजको पनि ब्लड प्रेसरको पनि अनि थाइरोइडहरूको विशेष हजुरले चाहिँ डायबिटिज र ब्लड प्रेसरमा फोकस गर्न खोज्नु भएछ होइन यो दुइटैको मेन कारण चाहिँ तनाव नै हो
किनकि यो कमन रोग जस्तो भइसक्यो। हजुर हजुर बिल्कुल भयो है। र यो तनाव सँगसँगै खानपिनको पनि छ। जस्तै कि हामीले अब ब्लड प्रेसरको लागि भनौँ अथवा भनौँ न किसिमले है साल्टहरू बढी खायौँ, त्यसपछि योगाहरू गरिएनौँ, खानेकुरामा चिलो पिरो अमिलोहरू बढी, रेड मिटहरू बढी खायौँ, यसले गर्दाखेरि ब्लडको कोलेस्ट्रोल लेभल चाहिँ एकदम हाई हुन्छ। ब्लडको कोलेस्ट्रोल हाई हुने बित्तिकै अब कोरोनरी आर्टरी थ्रोम्बोसिस अथवा हार्टमा डिमेरिट्सहरू आएर तपाईँको के भन्छ ब्लड भेसल्सहरू नेरो पारिदिन्छन्। नेरो पार्ने बित्तिकै हजुरको के हो भन्दा ब्लड प्रेसर बढ्न थाल्यो। उसले त आफ्नो फ्लोमा त बढ्ने हो। यस कारणले अब यसको लागि विशेष रूपमा मैले चाहिँ ब्लड प्रेसरको कन्टेस्टमा विशेष रूपमा मैले के भन्न चाहन्छु भन्दाखेरि हरियो सागपातहरू बढिदिने, दैनिक व्यायाम गर्ने है। यो व्यायाम त हजुरको दुईटैमा काम लाग्ने भयो र लो कोलेस्ट्रोल भएको खानेकुराहरू खानु पर्यो। जस्तै कि माछा मासुहरूमा कम गरेर फोकस गर्ने, तरकारी साग सलाद हैन, यिनीहरूमा चाहिँ बढी भातभन्दा बढी साग सलादहरू बढी खानुपर्ने अवस्था देखियो है। र स्वास्थ्यको हिसाबले त यो बनाएको चिजभन्दा बनिराखेको चिज हुन्छ नि होइन, आफै फलेको आफै फुलेको चिजहरू चाहिँ खाँदा बढी स्वस्थ भइन्छ भन्ने सुनिन्छ। बिल्कुल होइन, सही राइट हो, सही कुरो हो क्या तिनीहरू होइन। अब यसमा अजिनोमोटोहरूको पनि कुराहरू आउँछ क्या तपाईँको ग्यास्ट्रिक, यी जति पनि मेटाबोलिजम रेटहरू छ नि खराबी, त्यसमा खानाको प्रकार, खानाको समय र खानाको मात्रा, यो तीनटा कुराहरूमा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। यो तीनटा कुरामा ध्यान दियो भने यो सबै कुरा हट्ने हो। र त्यसपछि थपमा हजुरको हाम्रो मानसिक अवस्था कस्तो छ त, हामी कन्फ्लिक्ट, हामी झगडा जुन भन्छौँ नि, झगडा एकदमै खराब चिज भन्छौँ है, तर चाहिँ झगडा पनि केही हदसम्मको लागि राम्रो कुरो हो। कन्फ्लिक्ट म्यानेजमेन्ट गर्दाखेरि तपाईँको कुन श्रीमान श्रीमतीमा झगडा हुन्छ है, घर बिग्रोस् भने कसैको चाहना हुन्छ, हुँदैन नि होइन। सबैको बाटो मात्रै फरक हुन्छ क्या, बाटो मात्रै फरक हुन्छ। हजुरले यसरी जान खोज्नु भएको, उहाँले यसरी जान खोज्नु भएको, सामञ्जस्य मिलाएर हामी प्रब्लम हुँदाखेरि त्यो प्रब्लमलाई कुन किसिमले हल गर्न सक्छौँ, कम्प्लिटतिर कम गएर के अरे समाधानतिर गयो भने त्यहाँ धेरै हामीले रिल्याक्स पाउँछौँ। यो बुझ्नु नि, जति मानसिक रिल्याक्स हुन्छ त्यति हामी यी दबाई के अरे यो रोगहरूबाट निजात पाउन सक्छौँ। हाम्रो सोच्ने शैली, कन्फ्लिक्ट म्यानेजमेन्ट गर्ने शैली फरक छ। सात्विक भावले कुनै पनि समस्याको समाधान गर्नु, समस्या हुन्छ सल्भ गर्नको लागि है। तर सल्भ गर्ने तरिका हामी झगडा गर्ने, मारपिट गर्ने, थुप्रै कुराहरू आउँछ नि त हो होइन। बिल्कुल अन द टु द पोइन्ट छलफल गरेर हटाउने हो। जस्तै हरेक किसिमको, हरेकको घरमा विभिन्न किसिमको कसैको व्यवहार मन नपर्ला, कसैको कुनै कार्य मन नपर्ला होइन। अब दैनिक जीवनमा प्रगति गर्ने कुराहरूमा विभिन्न किसिमको परिस्थितिहरू आउन सक्छ। हामी त उही नाटकको पात्र त हो नि होइन र, नाटकको पात्र त हो नि हामीले हो। त्यो किसिमले सोचेर अगाडि बढ्नु भने यी धेरै हदसम्मको टेन्सन समाप्त हुन्छ। यो अहिले पछिल्लो दिनमा क्या, पछिल्लोको दिनहरूमा दुब्लाउने होडबाजी चलेको छ र यो दुब्लाउने होडबाजीमा नखाने होइन, अनि नखाएर दुब्लाउने जो मानिस, आम मानिसहरू देखिन्छ, विशेष गरी युवा अवस्थाका मानिसहरू, हजुर उनीहरूलाई चाहिँ के भनिदिनुहुन्छ? होइन भने नि मैले, अब यो दुब्लाउने होडेन कि मोटायो कसरी त होइन, पहिला मोटायो कसरी त त्यो पत्ता लगाउनु पर्यो है, त्यो पत्ता लगाउनु पर्यो। मोटाउने भने हाई क्यालोरी खाएर हो है, मोटाउनु धेरै मोटाउनु पनि कुपोषण हो है। यो माल न्युट्रिसनको है, नदुब्ला के अरे धेरै दुब्लो हुनु पनि माल न्युट्रिसन, धेरै ओभर न्युट्रिसन भन्छ क्या त्यसलाई। मैले हजुरसँग चाहिँ के जान्न खोजेँ भने जस्तै हाम्रो किचनमा पाइने कतिपय चाहिँ मसलाहरू हुँदो रहेछ, कम्पोजिसन, जसले चाहिँ फ्याट कन्ट्रोल गर्छ। त्यो के यहाँले थोरै जानकारी हो। त्यसमा हजुरको मेथी सबभन्दा इम्पोर्टेन्ट कुरा। त्यसलाई कसरी प्रयोग गर्ने? मेथीलाई दुई तिन किसिमले प्रयोग गर्न सकिन्छन्। ठाडै तरकारी सरकारीमा हामी खान्छौँ नै होइन। त्यसपछि अर्को उसको पानीमा भिजाएर त्यो पानी खान पाइयो। अर्को तरिका के छ भन्दा मेथीलाई भुट्ने, भुटेर चाहिँ नै उसको पाउडर सेभ गरेर राख्ने, अनि चट्टै अब उमेर अनुसारले चाहिँ नै 1 चम्मचदेखि भनौँ न आधादेखि 1.5 चम्मचसम्म होइन, त्यसलाई चाहिँ पानीमा अथवा दुधमा घोलेर खान पाइयो। अब यसमा बोसो चाहिँ नै एकदमै उ गर्नुपर्छ। अर्को कुरो दुब्लाउनलाई चाहिँ जुन हामी डाइटिङ गर्छौँ नि, त्यो डाइटिङ फेरि भोलि अर्को भिटामिन्सहरू डिफिसियन्सी भएर तपाईँले अप्ठ्यारो पर्न सक्छन्। त्यस कारणले शरीरको जुन हाम्रो हाइट र तल छ त्यो अनुसारको कम्पोजिसन मेन्टेनेन्स गर्नको लागि डाइट त चाहिन्छ।
अब त्यसमा विशेष रूपमा ओबेसिटी छ भने अब ग्रिन भेजिटेबल्सहरूमा सलादहरूमा बढी जोड गर्नु पर्यो है। विशेष चाहिँ ग्लुकोज फ्याटी खानेकुराहरू नखाने नखाने, थोरै खाने चाहिन्छ। फैट भने ब्लड प्रेसरको रोगलाई नुनले खराबी गर्छ हैन, एउटा कुरो भनौँ है। तर नुन उसको शरीरको दैनिक उपयोग लागि त चाहियो नि हैन, खानै पर्छ, तर मात्रा अलिक कन्ट्रोल गर्नुपर्ने हुन्छ। हिजो धेरै नुनिलो खाइयो, अब चाहिँ नि अलि मात्राभन्दा कम गर्ने, भोलि फेरि सामानमा आउनुपर्छ है। नुन नखाने चिज हुँदै पनि शरीरको आवश्यकताको हिसाबले हामी खानुपर्छ। त्यस्तै मोटाइ चाहिँ नि मोटो भयौँ हैन, मोटो भएको के हो त भन्दाखेरि विशेषमा फ्याट जमेर बसेको जिउमा है। त्यो फ्याटको लागि भिटामिन रोक्दिनु त भएन नि है। इन्द्रियहरू त चलाउनु पर्यो है, जीव हो त चल्नु पर्यो, बाँच्नको लागि अरू भाइटल्स अर्गान्सहरूले त इनर्जी त चाहियो, काम त गर्नु पर्यो हो। तिनीहरूको लागि त खाना चाहियो। फ्याट कम गर्नुहोस् है, न्युट्रिसन हाई न्युट्रिसनवाला कम मात्रामा खानुहोस् है। अब यहाँ कस्तो छ भने अरू कुरो भात नखाने, काजु किसमिस बदाम खाने है। 1 पाउ भनौँ न 50 ग्राम काजुमा 1.5 किलो भात बराबरको क्यालोरीहरू आउँछ भनेपछि त्यो हामी हेर्दैनौँ। भात नखाने रे मोटाउँछु अनि काजु किसमिस बदाम तिनीहरू नै किलोको दर्शकहरूले अब यो कुरामा ध्यान दिनु होला। जस्तै अब हामी पछि यो आयुर्वेद छ नि, आयुर्वेदले चाहिँ कस्तो किसिमका कस्ता रोगहरूको चाहिँ उपचार गर्न सकिन्छ भन्ने छ कि सबै सम्पूर्ण रोगहरूको उपचार हुन्छ? होइन, हामी चाहिँ नि रोग र रोगी है। हामी चाहिँ नि इलाज गर्न भनेको रोग र रोगी भनेपछि हजुरको एउटै रोग हजुरमा फरक किसिमको प्रस्तुति गर्छ, मेरोमा फरक किसिमको प्रस्तुति गर्छ। किन भन्दाखेरि मेरो आत्म सत्व बल हैन, प्रकृति इम्युनिटी हैन, हजुरको ती कुराहरूमा फरक पर्छ। त्यस कारणले हामी दुईटा रोगको पनि जाँच गर्छौँ, रोग कति बलवान छ अथवा कति अबर छ कि मध्यम छ, त्यसपछि हजुरको जीव कुन प्रकृतिको छ हैन, त्यो दुईटैलाई समञ्जस गरेर हामी चाहिँ नि उपचार गर्छौँ। यसमा चाहिँ नि यो रोग त्यो कुरै होइन, हामी चाहिँ दोषलाई सम अवस्थामा पार्ने हो। त्यस कारणले म्याक्सिमम है अहिले आइडेन्टिफाई भएको जस्तै एड्स भयो, क्यान्सर भयो हैन, यिनीहरूमा पनि उपचार हाम्रोमा छ, तर नुन र प्र्याक्टिसमा नआएको कुरा हुन् तिनीहरू। एड्समा के छ त अब इम्युनिटी सिस्टम लो भएको त हो नि। अहिलेको जुन यो चलिरहेको अवस्था तपाईँको यो कोरोना भाइरसको कुरा छ, इम्युनिटी पावरकै कुरा त हो नि। हाम्रो म्याक्सिमम दबाईहरूमा इम्युनिटी बुस्टअप गर्ने पावर छ म्याक्सिमम है। त्यस कारणले अलिअलि आइडेन्टिफाई नभएको रोगहरू पनि तपाईँको त्यसमा क्लियर हुन्छन्। त्यस कारणले एउटा दुईटा तीनटा रोग भनेन कि हामी के अरे विकृति अथवा विषम अवस्थाको ट्रिटमेन्ट गर्छौँ। त्यस कारणले यो विषम अवस्था भनेकै रोग हो। यसमा यो त्यो रोग होइन कि करिब अलमोस्ट सबै रोगहरू पर्छ है। दोष दुष्य र बल यिनीहरूको आधारमा हामी चिकित्सा गरेको हुन्छौँ, बशर्ते कि हामीले बुद्धि पुर्याउने ठाउँ कहाँ छ त, शरीरको प्रकृति, रोगको प्रकृति र हाम्रो ट्रिटमेन्ट प्लान गर्दाखेरि त्यो सबै कुरालाई कति समायोजन गर्न सक्छौँ। त्यसमा चुक भयो भने त्यो अलिकति गाह्रो पर्छ, बिरामीलाई खर्च मात्रै हुने भयो होइन। पर्फेक्ट प्लानिङ ट्रिटमेन्ट प्लानिङ छ भन्दाखेरि त्यहाँ मलाई लाग्छ कि तपाईँको 99% 100% सफलता पाउने सम्भावना हुन्छ। यो आयुर्वेद औषधिलाई चाहिँ साइड इफेक्ट कम गर्ने औषधिको रूपमा लिने कि गर्दै नगर्ने औषधिको रूपमा लिन सकिन्छ कसरी? बडो भनौँ जल्दो छ कि अहिले हेर्नुहोस् है, यो साइड इफेक्टको कुरो गर्दाखेरि विशेष रूपमा हर्बल मेडिसिनहरूमा छैन है। हर्बल मेडिसिनहरूमा मैले हेरेको अहिलेसम्म त्यस्तो छैन। अब मान्छे त भात खाएर पनि मरेको छ हैन, मात्रा अनुसार खायो भने विष पनि अमृतको काम गर्छ, बिना मात्राको बेमात्राको खायो भने अमृत पनि विषको काम गर्छ। स्पष्ट रूपमा लेखेको छ हाम्रो शास्त्रमा है। अब दुईटा कुरा म यहाँ भन्न चाहन्छु है, एउटा हर्बल मेडिसिनको सन्दर्भमा, अर्को चाहिँ रसायन मेडिसिनको सम्बन्धमा है। हर्बल मेडिसिनको सम्बन्धमा अब जस्तै कि हाम्रो यो रिजर्फिन पहिलाको हाइपरटेन्सनको लागि मोडर्न मेडिसिनले रिजर्फिन चलाउँछ है। हाम्रो चाहिँ हाइपरटेन्सनमा उच्च रक्तचाप भन्छौँ है, यसमा हामी सर्पगन्धा चलाउँछौँ। सर्पगन्धाकै कम्पोनेन्ट हो रिजर्फिन एउटा। उनीहरूले हामी सर्पगन्धा चाहिँ होलमा दियौँ है, होलमा दिँदाखेरि
जुन रिजर्पिनको जुन साइड इफेक्ट गर्ने जुन पार्टिकल्स छ त्यसको चाहिँ न्युट्रलाइज गर्ने पनि त्यसैमा हुन्छ है। हामी होल प्लान्ट दिँदाखेरि त्यसको न्युट्रलाइज गर्ने पावर पनि त्यसैमा हुन्छ। त्यस कारणले साइड इफेक्ट यसमा एकदम न्यून मात्रामा आउँछ। उही मात्रा को फरक पारेर खानुभयो भने अप्ठ्यारो पार्ने हो, नभए साइड इफेक्ट गर्दैन। उतातिर त्यही सर्पगन्धाबाट निकालेको रिजर्पिनमा थुप्रै किसिमको ब्लड प्रेसर त तुरन्तै डाउन गर्यो है, खाने बित्तिकै डाउन गर्छ तपाईँको होइन, रिलिफ फिल गरिहाल्छ, रिलिफ फिल गरिहाल्छ, तर उसको चाहिँ अरू धेरै किसिमको साइड इफेक्टहरू देखियो। त्यस कारणले हामी चाहिँ क्युड रूपमा एज अ होल प्लान्ट्स उसमा एक्टिभ पार्टिकल्स प्लस त्यसको एक्टिभ पार्टिकल्सले गरेको साइड इफेक्ट्सहरूको पनि तोड बनाऊ अथवा साम्य गर्ने, त्यसलाई न्युट्रलाइज गर्ने पावर त्यसमा भएको हुनाले एकदम नगर्ने मात्रामा देखिन्छन्। बसदेखि मात्राअनुसार हामीले प्रयोग गर्नुपर्छ। उमेरको हिसाबले, वेटको हिसाबले, रोगको बलको हिसाबमा हामी मात्रा दिनुपर्छ। अर्को कन्टेस्ट, अर्को मैले रसायनको जुन कुरा चलेका छन्, हामी पारद पनि खुवाएछौँ। भलातक कालकुट जस्ता कालकुट जस्ता विषहरू पनि दिएकै छौँ। अहिले आजको डेटमा पनि हामी चलाएको छौँ है, तर कहीँ पनि त्यस्तो किसिमको साइड इफेक्ट देखिएको छैन है। अब हामीलाई चुनौती कस्तो आयो त भन्दाखेरि पहिला अब हामी त अब शास्त्रीय हिसाबले जुन रसशास्त्रमा जहाँ दबाई बनाउने विधिहरू छन् त्यसमा पुटको वर्णन छन् है, अरू आगो कति दिने है, अनि कुन मेथडमा बनाउने, आगोको प्रकारहरू के दिने, जस्तै कि विशेष रूपमा अहिले चाहिँ हिटरको बनाउने छ है, अनि टाइम म्यानेजमेन्ट गरेको एक्युवेटर के भन्छ है, त्यसमा राखिदिएपछि तयारी भएर आउँछ। हाम्रो पुरानो मेथडमा के थियो भन्दाखेरि गाईको उपलो भनेर गाईको गोबरको के अरे त्यो दाउरा है, गोइठा है, तीन नेचुरल चिजहरू के पहिलाको है, भावना पनि दिने। अहिले सबै कुरा मसिनको भएको हुनाले आजकल जुन मेडिसिन बनाउने प्रविधि छ, मैले भन्न खोजेको र पहिलाको जुन मेथड थियो बनाउने है, पहिलाकोमा हामी ढुक्छौँ है, त्यसमा साइड इफेक्ट आउँदैन। अहिलेको जुन मेथड छ, बनाउने तरिकाहरू छन्, त्यसमा कहाँ अलिकति शङ्का जस्तो लाग्छ है। केही न केही यसमा अब जुन किसिमको शोधन हुनुपर्ने हो, जुन किसिमको त्यो के अरे ड्रग्सको हार्मफुल पार्टिकल्सलाई न्युट्रलाइज गर्न सक्ने क्षमता गर्नुपर्ने हो, त्यति हुन सकेको हो कि होइन कि त्यहाँ अलिकति डाउट भएको हुनाले अहिले आजको डेटमा अलिकति रिस्क बढी मैले महसुस गरेको छु। र जहाँसम्म कुरो छ पारदको है, अनि त्यसपछि अब अरू पनि अब एकोनाइट्स है, भलातक जस्ता विषहरूको अथवा हाइली तपाईँको मेटालिक जस्तै कि हिरा भयो, स्वर्ण भयो, चाँदी भयो, यस्ता कुराको हाम्रो आयुर्वेदमा वर्णन छन् र हामी खुवाएको पनि छौँ। त्यसै दबाईको बलमा पहिलाको मान्छेहरू दीर्घायु पनि भएकै हो हैन। त्यस कारणले अब पुरानो मेथडको हिसाबमा बनाउने हो भने म अहिले पनि मेरो व्यक्तिगत हिसाबले एकदम म सन्तुष्ट छु। तर अहिलेको कन्टेस्टमा जुन अलिकति देखाएको छ नि, तिनीहरूमा अलिकति सेफ चाहिँ छैन। डाक्टर साहब, अब बिहानको जस्तै खाना अथवा पानी आहार कसरी सुरुवात गरेर दिनलाई चाहिँ राम्रो बनाउन सकिन्छ, एउटा व्यक्ति हेल्दी हुन सक्छ, दिनको सुरुवात कसरी गर्ने, के खाएर गर्ने? हाम्रोमा यो आजको प्रश्न होइन कि यो भनौँ न सृष्टिको उत्पत्तिसँगै जोडिएको कुराहरू है। दिनचर्या, रातिचर्या है, ऋतुचर्या, यो सबै वर्णन गरेको अलरेडी छ। हामीले ब्रह्म मुहुर्त कालमा भनेपछि बिहान करिब 4 बजेको राउन्डमा 4, 4:30, 5 बजेदेखि उठ्ने बित्तिकै आफ्नो नैतिक कर्महरू गर्ने, त्यसपछि अब योगा अभ्यासहरू गर्ने, पानीको सेवनहरू गर्ने, सलादको सेवनहरू गर्ने है, त्यसपछि आफ्नो बिहानको दैनिक व्यवहारहरू गर्ने, त्यसपछि फेरि अब अर्को खानाको पनि छ है। त्यो खाना खानामा ग्रिन भेजिटेबल्सहरू है, सलाद, अहिलेको अब सलादको प्रवृत्ति पहिला त थिएन है, तर वर्णन छ हाम्रोमा है। सागपात खाने भन्ने कुराहरू वर्णन छन्। बिचमा त सलादको नामै थिएन, पछि आएर सलाद जोडिया हो त्यसमा है। हरियो सागपातहरू खाने, पानी प्रशस्त खाने कुराहरू, पहिलेदेखि घरायसी मसलाहरूदेखि लिएर किचनमा पाइने विभिन्न चिजहरूको व्याख्या त हाम्रो आयुर्वेद शास्त्रमा पहिलादेखि हुँदै आइरहेको होइन। जस्तै मैले के सुन्थेँ भने सर्वौषधि भनेर बेसारलाई मानिन्छ, होइन? त्यो जे रोग भयो भने बेसारलाई चाहिँ एक थोक भयो भने दुधमा हालेर खाने, अर्को थोक भयो भने दहीमा हालेर खाने, अर्को भयो भने तातो पानीमा हालेर खाने, तर औषधि चाहिँ
धेरै औषधीय गुणहरू बेसार अहिले त मेरो ट्रेड बनिसक्यो बेसार हरेक रोगमा तपाईँको है बेसारमा वेस्टर्न कन्ट्रिजहरूमा यसलाई गोल्डन मिल्क भन्दो रहेछ है हजुरको यसमा चाहिँ एन्टिब्याक्टेरियल एन्टी फङ्गल एन्टी माइक्रोबियल सबै गुणहरू छन् है ग्यास्ट्रिकमा पनि खुवाउँछु छाला सम्बन्धी रोगमा पनि दिन्छु फोक्सो सम्बन्धी विकारमा पनि दिन्छौँ अहिले कोरोनामा पनि हजुरले हेरिहाल्नुभयो बेसार पानी होइन प्रधानमन्त्रीले व्याख्या गरेको एकदम राइट कुरा हुन् कि तिनीहरू है बेसार भनेको करिब करिब धेरै कुराहरूमा यसले मद्दत गरिरहेको छ क्या अहिले हाम्रो जिउमा कोरोनाको सन्दर्भ भन्यो भने वेस्टर्न कन्ट्रिजहरूमा हेरौँ त्यहाँ मोर्टालिटी रेट कति छ है र इन्डिया र नेपालको मोर्टालिटी रेटहरू किन कम छ त हामीले त यहाँ महसुसै गरेन भनेपछि हामी यो एकछिन कोरोनासँग जोडेर हेरौँ हाम्रो खानपान अथवा मरमसलाहरू जति खान्छौँ त्यसको कारणले तुलनात्मक रूपमा विश्वका विकसित भएका देशहरूमा भन्दा हामीकोमा मोर्टालिटी रेट कम भयो यही विचार हो होइन बिल्कुल एकदम 100% हामी त भाग्यमानी रहेछौँ बिल्कुल भाग्यमानी छौँ है एकदमै साह्रै लो इम्युनिटी भएकोलाई अलिकति अप्ठ्यारो पर्यो है नभए म्याक्सिममलाई हाम्रो त अब भन्न नहुने कुरा हुन् है हाम्रो नेपालको त जुन लेभलले गर्नुपर्ने थियो त्यो लेभलको काम सब भएछ त छैन नहुँदाखेरि हजुर पनि मान्नुहुन्छ यो कुरालाई भए छैन होइन हो नहुँदाखेरि त मोर्टालिटी एकदम हाई हुनुपर्ने हो नि हो कि न भन्नु न भयो त यसको जस चाहिँ यसको क्रेडिट चाहिँ हामी आयुर्वेदलाई अथवा मरमसला जस्तो हाम्रो खानपिनलाई दिन सकिएला आयुर्वेद डाक्टर साहब अब हामी अलिकति अन्त्यतिर छौँ जस्तै कोरोना नियन्त्रण गर्नको लागि सरकारले जति एलोपेथीको औषधिमा खर्च गर्यो आयुर्वेदमा त्यति गरेको जस्तो हामीले देख्दैनौँ छैन यो सरकारले अन्याय गरेको हो बिल्कुल अन्याय गरेको यसमा डाउट छैन है किनभने त्यतिखेर म दाङमा थिएँ है भएकै औषधिहरूलाई व्यवस्थित गरेर भएकै बजेटबाट व्यवस्थित गरेर हामीले आफ्नै स्तरबाट प्रत्येक क्वारेन्टाइनमा है त्यसपछि तपाईँको आइसोलेसनमा त्यसपछि नगर के अरे जनप्रतिनिधिलाई विभिन्न अफिस जस्तै अड्डा अदालतहरू भयो तिनीहरूलाई जेलमा आर्मीमा त्यसै प्रहरी प्रशासनमा हरेक ठाउँमा पुर्यायौँ के त दबाईहरू है त्यसपछि आम नागरिकको लागि पनि हामी खुला गरिदियौँ है यस्तै एउटा मैले मात्रै गरेको नेपालभरिको अलमोस्ट सबै संस्थाहरूले गरेछ र सँगसँगै तपाईँको योगासँग कोलिब्रेसन गरेर हामीले प्रत्येक ठाउँमा योगा क्याम्पहरू पनि लगायौँ क्वारेन्टाइनमै गएर त्यहाँ भएका रोगीहरूले पनि हामीले त्यो सेवाहरू दियौँ र यस्तो हामीले मात्रै गरेको भने नेपाल अलमोस्ट नेपालको हरेक आयुर्वेद संस्थाहरूबाट पनि यस्ता किसिमको क्रियाकलापहरू चल्यो है साथसाथै विशेष रूपमा हामी त्यतिखेर गुर्जो अमला एसटी मधु अश्वगन्धा है र यो 5-6वटा चिजलाई प्राथमिकतामा गऱ्यौँ काठमाडौँको पेरिफेरलमा चाहिँ जेस प्रसादी है बढी चल्यो तपाईँको होइन त्यस कारणले यी कुराहरूको इफेक्ट पनि छन् त्यसपछि हाम्रो सबभन्दा चाहिँ मेन कुरा हाम्रो किचन नै हो हाम्रो दैनिक रूपमा धनिया खाएकै छौँ है जिरा खाएकै छौँ बेसार खाएकै छौँ हैन अर्को तपाईको यो एसटी मधुहरू तुलसीहरू बोजोहरू पनि हाम्रो वरिपरि भएको जसले चाहिँ हाम्रो जे थाहा भयो खाएकै हो हैन गुर्जो जङ्गलका जङ्गल शाखा भयो हैन त्यही कारणहरूले चाहिँ हाम्रो देशको मोर्टालिटी चाहिँ भनौँ कम छ अर्को कुरो हजुरको जति पनि पोजिटिभ देखियो पोजिटिभ देख्दाखेरि सिरियसनेस कति छ त सिरियसको दर पनि बहुत कम छ हैन पोजिटिभ भएर पनि अरू देशहरूमा वेस्टर्न कन्ट्रीहरूमा अलमोस्ट 10-15% तपाईँको एकदमै 100मा 10-15% मोस्ट सिरियस भएर पनि त्योभन्दा पनि मोर्टालिटी रेट बढी देखियो कि तर हाम्रो नेपालमा कस्तो देख्यो भन्दाखेरि 100 जना छ भने 1 जना 2 जनालाई तपाईँको सिरियस देखियो है त्यसमा पनि म्याक्सिमम तपाईँको क्योर नै भएको हैन अरू दीर्घकालीन रोगीहरू मात्रै वास्तवमा नेपालमा जुन अब जति मोर्टालिटी रेट आयो नि हजुरको है एकदमै पर्सेन्टेजको हिसाबमा पनि नगर्ने हो त्यति त सामान्य हो त्योभन्दा बढी त हजुरको अरू एक्सिडेन्टहरूबाट आत्महत्याहरूबाट होइन धेरै कारणहरूबाट भएको हो त्योभन्दा पनि तपाईँ नसर्ने रोगहरूबाट है यो हाइपरटेन्सन डायबिटिज यस्ता रोगहरूबाट बढी भयो है तर जति पनि रेकर्डिङ जति पनि छन् त्यसमा पनि प्योर कोरोनाको कारणले मरेको पनि एकदम हामीले मान्नै पर्छ त्यो कुरो है एकदम न्यून छ
त्यस कारणले यो सबै श्रेय कहाँ जान्छ त भन्दाखेरि हाम्रो किचनमै जाने हो है। र हाम्रो त्यतिखेरको सतर्कता आयुर्वेद विभागले भनौँ है, आयुर्वेद संस्थाहरूले जे जति गर्यो त्यसको उपलब्धिको रूपमा हामीलाई लिन सक्छौँ। हाम्रो माननीय प्रधानमन्त्रीज्यूले पनि यो कुरालाई धेरै कुराहरू पछाडि मान्छेले केही समय त्यसलाई नेगेटिभ रूपमा लिए, तर त्यो अन्ततः के गएर भने हाम्रो होइन गएर देखाउनु म भनौँ हजुरलाई एउटा कुरो, जसले विरोध गरेछ नि है आयुर्वेदको उसको घरमा गएर हेर्नुहोस् है, अहिले पनि गुर्जोको पकेट अहिले पनि यो त हाम्रो आम चलन नै भइहाल्यो। डाक्टर साहब, अब यहाँले त प्रत्येक दिन हजारौँ बिरामीहरूसँग भेटघाट गरिरहेको छ, आम नागरिकमा आयुर्वेदप्रतिको बुझाइ चाहिँ यहाँले कस्तो पाइराख्नु भएको छ? म त एकदम सकारात्मक पाएको छु हेर्नुहोस् है। म त ऋणी छु कि धेरै हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि आमा बुवाले हामीलाई प्राथमिकतामा राख्नुभएछ आजको डेटमा है। अब समय सन्दर्भले उहाँहरू अब कता कता जानु होला फरक कुरा हुन्, तर हामीले त माया पाएकै हौँ है। कोरोनाको सन्दर्भ होस्, नागरिकहरू अथवा जनताहरू यसको प्रति पोजिटिभ नै हुनुहुन्छ, एकदम पोजिटिभ। अब हामी अलिकति एउटा फरक प्रसङ्ग जोडौँ, जस्तै देशलाई चाहिँ आर्थिक रूपमा सम्पन्न गर्नको लागि हजुर आयुर्वेदको माध्यमबाट हजुर केही परिवर्तन गर्न सकिन्छ? बिल्कुल सकिन्छ। मलाई म पटक पटक भन्ने गरेको छु है, हाम्रो देश चाहिँ नि विश्वमा यस्तो देश छँदै छैन है। समुद्रको सतहदेखि लिएर विश्वको सबभन्दा हाइटसम्म पनि यही छ, नेपालमै छ भन्नापछि हामी चाहिँ नि हिमालको मान्छे अरू देशमा एडप्ट गर्न सक्दैनौँ, तराईको मान्छे कुनै देशमा एडप्ट गर्न सकिन्न हैन, तर विश्व चाहिँ नि हाम्रो देशमा एडप्ट गर्न सक्ने क्षमता हामीसँग छ है। र हाम्रो भौगोलिक अवस्था यस्तो छ कि हामी त दरिद्रकै विश्वको सबभन्दा धनी राष्ट्रहरूमा हुनुपर्ने हो है, तर दुर्भाग्य कहाँ के कस्तो मिलेको छैन है। हामी चाहिँ अहिले पनि अब कुन श्रेणीमा छौँ मैले भन्नु परेन, हजुर बुझिहाल्नु है। रह्यो कुरा अब जडीबुटीको बारेमा, अघि पनि मैले यो कुरा भनेकै छु, नेपाल जडीबुटीको धनी देश हुँदै हो, हरियो वन नेपालको धन भने पहिलेदेखिको नारा छ, तर सरकारी लेभलबाट यो दुईटा चिजलाई बचाउने काम के भयो त? भयो त केही देखाएको छौँ? भयभरका वनहरू विनाश भयो। वन भनेको जडीबुटी, जडीबुटी भनेकै वन हो हैन। त्यसपछि हाम्रै जडीबुटीको भनौँ न अब यार्सा गुम्बाको लागि छ, कुनै सरकारी अब भनौँ न जसले पायो त्यहाँ पैसा बुझायो गयो लियो आयो है। एकचोटि त तपाईँ लिनुभयो, फेरि त्यहाँ अर्को वर्ष त्यो यार्सा गुम्बा आउँछ कि आउँदैन है, यसको कसैले हेरचाह गरेको छैन। धेरै जडीबुटीहरू लोप हुन, सबैलाई महत्त्व पनि बुझाउन सकिएको छैन नि त। धेरै जडीबुटीहरू लोप हुन थाल्यो। 75% लिएर 25% कमसेकम त्यहाँ छोड्नुपर्छ, त्यसको जेनेरेसन त बाँच्नु पऱ्यो नि अर्को वर्ष। यसरी पनि धेरै लोप हुन लागिरहेको छ कहिले तपाईँको। जति हामी पोलिसी छैन भनौँ न, हामी स्पष्ट भन्दैछु, हामी जति पनि आँखाले हरियो चिज देखाएका छौँ, रङ्गी बिरङ्गी देखाएका छौँ है, त्यो सब जडीबुटी हो र सबको मेडिसिनल भ्यालु छ स्पष्ट रूपमा भन्दाखेरि हो। त्यसको सही कहाँ के कस्तो सरकारको नजर पुगेको छन्, अनुसन्धान पनि तपाईँको वनमा पनि अनुसन्धान भएकै छन्, हाम्रो आयुर्वेदमा पनि अनुसन्धान भइराखेकै छन्, कहाँ के छुट्यो त? त्यो रेकर्डिङ राख्ने काम कसको हो त? सरकारले राख्नु पऱ्यो नि है। त्यसको सही सदुपयोग प्रत्येक, अहिले त झन् इजी भयो, पहिला विकास क्षेत्रमा पनि गर्न सकिन्थ्यो, अहिले प्रदेश हुँदाखेरि प्रदेशलाई जिम्मा दिनुहोस् न। वन कार्य त कहाँ छ? सबै वन त तपाईँको अब स्थानीयमा गइसक्यो होइन र, स्थानीयतामा गइसक्यो है। त्यहाँ त स्थानीयलाई त त्यहाँको जडीबुटीको वन पैदावारहरूको के कस्तो छ भने सबै रेकर्ड त्यहाँ लिनु, त्यहाँबाट हामीले कोअर्डिनेसन एउटा के गर्नु पर्यो भन्दाखेरि प्रत्येक कम्पनीवालाहरूलाई तपाईँले कुन कुन जडीबुटी कति मात्रामा चाहिन्छ रेकर्ड पेश गर्नुहोस्, त्यो चाहिँ जडीबुटीलाई हुन्छ कि प्रदेशहरूलाई हुन्छ कि तपाईँले यति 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 यसरी चाहिँ तपाईँको सिस्टममा ल्याउनुहोस् भन्नुहोस्, त्यसमा राजस्व तोक्नुहोस् है। त्यसरी देशलाई सम्पन्न बनाउन सकिन्छ। लाख अरब रुपियाँ चाहिँ विदेश म भन्छु तपाईँको जतिको जडीबुटी हामी लस गर्दैछौँ नि, लस मात्र इन्डियाले गयो त्यहाँबाट लिएर आएको भन्दा पनि जति जडीबुटी हामी लस भइरहेछौँ त्यतिले हाम्रो देश चल्छ। यति जडीबुटी छ क्या, र यति महत्त्वपूर्ण जडीबुटीहरू छ कि नेपालमा। हाम्रो शास्त्रहरूमा चरक संहिता, सुश्रुत संहिता है, भागवतहरूको है, त्यो इतिहासहरू हेर्दाखेरि हरेक मिटिङ हिमालयमा पाउँछ। हिमालय भनेको कहाँ छ
हाम्रै हुन्, स्वयंसिद्ध तत्त्व हो क्या है। र दिव्य औषधिहरू हिमालयमा छ भन्ने कुरा, दिव्य औषधि, दिव्य औषधि अझ यो यार्साकोमा त केही पनि छैन, योभन्दा धेरै राम्रो राम्रो धेरै राम्रो राम्रो छ दिव्य औषधिहरू। सञ्जीवनी बुटीको कहाँबाट लिएर हिमालयमै पाइन्छ। इतिहास हेरेका छौँ नि त। पहिला त्यति तपाईँको महाभारतमा लडाइँ हुँदाखेरि है कटेको भङ भएको सबै कुराहरू एउटा के जडीबुटी लगाएर सबै ठिक रातारात सैनिकहरू तयारी हुन्थ्यो नि। कि त्यो झुटो हो कि आयुर्वेद झुटो हो भन्नु पर्यो। त्यस्ता भनेको मैले भन्न खोजेको है, अब बढी गरौँ है, धेरै अझ जति पत्ता लागेको छ नि त्योभन्दा धेरै कुराहरू हामी अहिले अननोनमा छौँ। यसको लागि सरकारले नीति लिएर आउनु पर्यो र नेपालमा नै औषधिको उत्पादन गर्नु पर्यो। आर्थिक रूपमा देशलाई सम्पन्न गर्न सक्ने आधारहरू यही छन्। डाक्टर साहब, हामी अन्त्यतिर छौँ। यहाँले अन्तिममा नेपालमा आयुर्वेदिक शिक्षाको महत्त्व कति आवश्यकता देख्नुहुन्छ, कति महत्त्व देख्नुहुन्छ र अन्त्यमा यहाँले भन्नुपर्ने कुरा के छ? होइन, आवश्यकता त अब अहिलेको हिसाबमा शिक्षा त अझ हायर लेभलको एजुकेसन नेपालमा बहुत न्यून छ, जहाँ एउटा दुईवटा मास्टर डिग्री हुँदैछ है। त्यस कारणले अब सर्टिफिकेट लेभल ठिकै छ, ग्रेजुएसन ब्याचलर लेभलको पनि होइन, अलि अझ क्यापासिटी बढाउनु पर्यो। त्यसपछि तपाईँको अब मास्टर डिग्रीको पनि अब प्रत्येक जिल्लामा मास्टर डिग्री राख्ने किसिमको, प्रत्येक नगरपालिकामा मास्टर डिग्री राख्ने किसिमको आयुर्वेदको सबभन्दा पहिला इम्पोर्टेन्स आयुर्वेदको छ कि छैन आजको डेटमा? सरकारले शिक्षालय राख्नु पर्यो भन्नुभन्दा बढी आयुर्वेद पढ्ने विद्यार्थीहरू भेट्न कतिको सहज छ? हजुर छ, विद्यार्थी भेट्नको लागि होइन, विद्यार्थीहरू एकदम इन्ट्रेस्टेड छ, सहज छ, तर सरकारी स्तरबाट अवसर नपाएर तिनीहरू कुण्ठित भएको मैले महसुस गरेको छु। कमीको छैन। सम्बन्धित निकायको सरकारले पनि प्राथमिकताको आधारमा स्वास्थ्यको लागि कुन प्राथमिकतामा पर्छ, हाम्रो देशको भौगोलिक अवस्थाको हिसाबले अनि उपलब्धताको हिसाबले कुन शास्त्र राम्रो छ त्यो चिजमा जोड दिनु पर्यो क्या। स्वदेशीमा हामीले बढी जोड दिनुपर्छ क्या। अहिले त अब हामी इन्डियाको मोदीलाई गाली गर्छौँ, मोदीलाई गाली जति गर्नु छ गरौँ, तर उसको नीतिलाई त बुझौँ। उसले आफ्नो देशको लागि त गरेको छ नि, हामी आफ्नो देशको लागि के गर्यौँ त? अब राजनीतिक कुरा है, राजनीतिक कुराहरूमा मलाई इन्ट्रेस्ट छैन है, होइन, तर अहिले हामी परासाइड छौँ क्या। हामी आफ्नो अस्तित्व बुझ्न सकिरहेको छैनौँ। हाम्रो आफ्नो अस्तित्व के हो, हाम्रो आफ्नो क्षमता के हो, त्यो क्षमताअनुसार कति के गर्न सक्छौँ भन्ने कुरो त्यहाँ जोड दिनु पऱ्यो क्या। हाम्रो भएको प्रत्यक्ष रूपमा जडीबुटी र वन पैदावार, यो दुईवटा कुराहरूको सही सदुपयोग गर्दाखेरि मलाई लाग्छ हाम्रो धेरै हदसम्म समस्या सल्भ हुन्छ। हस्, यहाँले आजको ज्यादै महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको लागि हार्दिक धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। आज ज्यादै महत्त्वपूर्ण अन्तर्वार्ता हेर्नुभयो। हेर्दै गर्नुहोला बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।